गणतन्त्र दिवसमा प्रचण्डदेखि रग्बीलाई अगाडि राखेर सेनाले देखायो शक्ति प्रदर्शन। राजाको शैलीमा नेताहरू, देखियो रोचक दृश्यहरू। आर्जु र देउवालाई गणतन्त्रको कार्यक्रममा गृहमन्त्री रविले झपारे, अब जेल जाने तयार रहनुहोस्। महिनावारी भएको बेला महिला ट्राफिक प्रहरीले 4 दिन सडकमा ड्युटी गर्नु पर्दैन भन्दै गृहमन्त्री रविको निर्देशन। गणतन्त्रले मनायो 16 वर्ष, 17 वटा सरकार फेरियो, राजनीतिक व्यतिथि र कुशासन भने उस्तै। टुडी खेलमा गणतन्त्र दिवस रोमाञ्चक तरिकाले मनाउँदै मौलिक वेशभूषामा सजाएर नृत्य गर्दै गणतन्त्रको घाम अस्ताउनु हुँदैन। अब एक एक देश बेच्ने दलालहरू तथा भ्रष्टाचारीहरूलाई जेल कोच्नुपर्छ भन्दै प्रधानमन्त्री तथा गृहमन्त्री रविलाई मिछानेको भनाई। टुडी खेलमा गणतन्त्र दिवसको विशेष रौनक, देखियो दर्दनाक दृश्यहरू। दर्शकमान बाबुहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल पारसलाइन टिभीमा। फेरि पनि एउटा नयाँ रिपोर्टको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर गर्न भने नबिर्सिनु होला। दर्शकमान बाबुहरू, त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजको समाचार सुरु गरौँ। दर्शकमान बाबुहरू, नेपालमा गणतन्त्र स्थापना भएको आज 16 वर्ष पुरा भएको छ। गणतन्त्र दिवसका अवसरमा सरकारले काठमाडौँको टुडी खेलमा विशेष प्रकारको सम्बोधन गरेको बताएको छ भने कार्यक्रममा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामप्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रविला मिसानका लगायतका विशिष्ट नेताहरू सहभागी भएका छन्। टुडी खेलमा विशेष समारोहबीच 17 गणतन्त्र दिवस मनाइएको छ भने देशमा गणतन्त्र स्थापना भएको ऐतिहासिक दिनलाई प्रत्येक वर्ष गणतन्त्र दिवसको रूपमा मनाइन्छ भन्दै बताएको छ। टुडी खेलमा आयोजित समारोहमा विभिन्न जात जाति र समुदायका सांस्कृतिक प्रस्तुतिहरू समेत प्रस्तुत गरिएको बताएको छ भने तत्कालीन नेपाल कम्युनिस्ट पार्टी, माओवादीको सशस्त्र युद्ध र 7 राजनीतिक दलको शान्तिपूर्ण आन्दोलनको जगमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले आफ्नो प्रत्यक्ष शासन सत्ताले जनतालाई फिर्ता गर्दै 2063 वैशाख 11 गते तत्कालीन संसद पुनस्थापना समेत गरेका थिए। त्यसपछि गठित सरकारबाट भएको संविधानको निर्वाचितबाट निर्वाचन संविधान सभाको पहिलो बैठक 2065 जेठ 15 गते व्यवस्थापिका संसदद्वारा गणतन्त्र स्थापनाको घोषणा गरिएको थियो भन्दै बताएको। त्यसै गरी आज गणतन्त्र दिवसको अवसरमा रविला मिसानेले एक एक देश बेच्ने दलालहरू तथा भ्रष्टाचारीहरूलाई जेलमा पस्ने कसम समेत खाएका छन् भने उनले भनेका छन्, यी देश बेच्ने देशमा घोटाला गर्ने मुख्य नायकीहरूलाई अब जेलमा पाल्ने पालो आएको छ। देशको गतिविधि बिगार्ने, देशलाई हर तरफबाट लुट्न खोज्ने, जनताको रगत पसिनाको कमाईहरू उनीहरूले हरपटेर खाने, अरबको सम्पत्तिहरू स्विस ब्याङ्कमा राख्ने, यस्ता नेताहरूलाई देशबाटै निकाला गर्नुपर्छ भन्दै रविला मिछानेले बताएका छन्। म माथि दिन प्रतिदिन काङ्ग्रेसले आरोप लगाउँदै गएका बेला काङ्ग्रेसको एक एक फाइल खोल्न म अघि बढिरहेको छु। टिकापुर घोटाला, शरणार्थी प्रकरण, देउपा परिवार घोटाला जस्ता तथ्यहरूको म प्रमाण फेला पारेर उनीहरूलाई छिटै नै पक्राउ पर्ने रविला मिछानेले आज गणतन्त्र दिवसको अवसरमा कार्यक्रममा बताएका छन्। त्यसै गरी उप प्रधानमन्त्री एवं गृहमन्त्री रविला मिछानेले महिनावारी भएका बेला महिला ट्राफिक प्रहरीलाई 4 दिनमा सडकमा ड्युटी गर्नु नपर्ने व्यवस्था मिलाएको जानकारी समेत दिएका छन्। गणतन्त्र दिवसको अवसरमा सानो प्रयास भन्दै उहाँले कार्यक्रमको मञ्चबाटै प्रस्तुत गर्नुभएको छ भने महिनावारी हुँदा सडकमा महिला ट्राफिक नखटिने, बरु यसको साटो जाँड रक्सी खाएर ट्राफिक नियम उल्लङ्घन गर्नेहरूले स्वयंसेवकहरूको रूपमा सडकमा सघाउने भएका छन् भन्दै बताएको छ। गृहमन्त्री रविला मिछानेले खोल्नु भएको छ अबदेखि महिला ट्राफिक प्रहरीले महिनावारीको 4 दिन नसकिँदासम्म सडकमा ड्युटी गर्नु पर्दैन, मापसे लगायतका ट्राफिक नियमको उल्लङ्घन गर्नेहरूले स्वयंसेवकका रूपमा उहाँहरूले सडकमा सघाउनु हुनेछ भन्दै बताएको छ। त्यसै गरी लोकतन्त्र स्थापनाका लागि सङ्घर्षको इतिहास लामै भए पनि नेपालको गणतन्त्रको यात्रालाई भने त्यही लामो भन्न मिल्दैन भन्दै बताएको छ भने तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना हुँदै आएका अभ्यास, स्थापना गरिएका संरचना र संयुक्तहरूलाई कर्मशः अगाडि बढाउने प्रयत्न भएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। नेपालको लोकतान्त्रिक आन्दोलन इतिहास पृष्ठभूमिमा हेर्दा सुरुदेखि नै यसभित्र 2 धारा 2 पाटा रहेको कुरालाई देख्न वा बुझ्न सकिन्छ भन्दै बताएको छ भने एउटा राष्ट्रवादी धारा रहेको छ भने जसले मुलुकको स्वतन्त्रता, स्वाधीनता, अण्डता र राष्ट्रिय स्वाभिमानको पक्षमा पृष्ठभूमिमा पर्यवेक्षण गर्नुपर्छ भन्दै बताएको छ भने प्रतिनिधित्व गर्छ वा नेतृत्व गर्छ भन्ने कुरा त थाहा भएन। यही अडान र मान्यता बोकेर यस धारणले कुनै पनि प्रकारका बाध्य हस्तक्षेपप्रति असहमत राख्छ वा त्यसको विरोधमा आफूलाई सशक्त रूपमा उभ्याउँछ भन्दै बताएको छ। मूलत कम्युनिस्ट पार्टी र कम्युनिस्ट जनमतले राष्ट्रिय शक्तिको रूपमा यसको प्रतिनिधित्व गर्छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन् भने राजतन्त्रको भूमिकाको बारेमा ऐतिहासिक तथ्यमा आधारित तथा वस्तुनिष्ठ ढङ्गबाट हेरिनुपर्छ भन्दै बताएको छ भने नेपालको एकीकरणका लागि पृथ्वीनारायण शाहले सकारात्मक र ऐतिहासिक पहल गरेको कारण आज मुलुक नेपाल राष्ट्रको रूपमा रहन सकेको समेत गृहमन्त्री रविला मिछानेले बताएका छन्। तर त्यसपछिका राजाहरू चरित्र रूपमा अप्राङ्ग, निरुपंश र स्वच्छचारी रहेको बताएको छ भने वंश परम्पराको आधारित निर्वाचितलाई सत्तालाई प्रतिनिधित्व गर्ने राजतन्त्र निरुङ्कश र
स्वच्छाचारी रह्यो, आम रूपमा जनता र देशको पक्षमा रहेन। यही पृष्ठभूमि र सन्दर्भमा लोकतन्त्र र गणतन्त्रको रारा सशक्त बन्दै गएको छ भन्दै बताएको छ। नेपाली जनता र नेपाली जनतालाई प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीहरूप्रति निरन्तरको विश्वघात र शत्रुवत व्यवहारका कारण जनताको नेपालबाट सदा सदाका लागि विदा हुनु परेको राजतन्त्रमाथि रवि लामिछानेले बताएका छन्। नेपाल प्रजातन्त्र लोकतन्त्र गणतन्त्रका लागि पटक पटक आन्दोलन भएका छन् भने 2007 सालको दिल्ली सम्झौता होस् वा 2017 सालमा जननिर्वाचित सरकारलाई उपस्थ गरी निरङ्कुश तथा निर्दलीय पर्सियातीय व्यवस्था लोक्ने क्रममा राजतन्त्र उद्धार गर्यो। त्यसको विरुद्ध विभिन्न समयमा सङ्घर्षमा हुँदै आए 2036 सालमा 2046 सालका आन्दोलनहरू भए। दरबार हत्याकाण्ड र राजपरिवारको वंशमा तथा ज्ञानेन्द्रको प्रगतिमा कदमले 2062-63 सालको आन्दोलनलाई निम्त्याएर मुलुकमा गणतन्त्र घोषणा गर्यो। 2065 जेठ 15 गते जननिर्वाचित संविधान सभाले 240 वर्ष निरङ्कुश शासंशय र राजतन्त्रको अन्त्य गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रको नेपालको घोषणा गरेको रवि लामिछानेले बताएका छन्। राजदरबार हत्याकाण्ड र सम्पूर्ण राजपरिवारका सदस्यहरूको वंश विनाश भएपछि नेपालमा राजतन्त्र विदित समाप्त भएको कुरालाई स्वीकार गर्नुपर्छ। यही वास्तविकतालाई संसदले औपचारिक घोषणा गरी गणतन्त्र नेपाल स्थापना ऐतिहासिक गरिएको थियो भन्दै बताएको छ। त्यही ऐतिहासिक दिनलाई सबै नेपालीले ऐतिहासिक दिनका रूपमा बुझ्न सक्नुपर्छ। संघीय लोकतान्त्रिक गणतन्त्रको कुरा गर्नुपर्दा संघीयता नेपाली विशेषता र मौलिक खालको रहेको बताएको छ भने बहुजातीय, बहुधर्म, बहुसांस्कृतिक र भौगोलिक विविधताका रूपमा विशिष्टता रहेको बताएको छ भने अर्थात् कुनै पनि एक जातिको बहुमत छैन। त्यसैले नेपाल बहुराष्ट्र राज्य हो भन्दै बताएको छ भने बहुजातीय, बहुभाषिक, बहुधार्मिक राष्ट्रिय राज्यको रूपमा बहुराष्ट्रिय राज्य होइन। अहिले एकतिर मानिसहरू मुलुकलाई बहुराष्ट्रिय राज्यका रूपमा परिभाषित गर्ने प्रयत्न गरेको पनि देखिन्छ, जुन कुरा नेपालको ऐतिहासिक विश्वास क्रम र वास्तविकतासित मिल्न खाँदैन भन्दै बताएको छ। संविधान कार्यान्वयनमा राजनीतिक तहमा पनि बुझाइमा एकरूपता हुनुपर्छ। हाम्रो संविधानको सहमति दस्तावेज हो र असंशोधनीय र अपरिवर्तनीय दस्तावेज भनेको होइन, समानुकूल परिमार्जन गर्नुपर्ने जानुपर्छ। दलहरूको सहमतिमा प्रकृतिकता ढङ्गबाट संशोधन वा परिमार्जन गर्न सकिन्छ र गर्नुपर्छ भन्दै बताएको छ। संविधानमा समाजको आधार तयार गर्ने भनेको कसरी तयार गर्ने हो भन्ने बारेमा राजनीतिक तहमा बुझाएर त्यसको कार्यान्वयनमा एकरूपता आवश्यक रहेको बताएको छ भने सिपलाई श्रमसित र श्रमलाई रोजगार र उत्पादनसँग काँस्न र उत्पादनलाई बजारसँग जोड्ने सकिएमा र यी सबैलाई समृद्धि प्राप्त गर्ने कुरासित जोड्नुपर्छ भन्दै बताएको छ। गणतन्त्र दिवस आउँदा पनि जनताहरूलाई सुख शान्तिपूर्ण वातावरण बनेको छैन भन्दै रवि लामिछानेले बताएका छन् भने देशमा शान्ति कायम चयन हुनुपर्छ। गणतन्त्रको अवसरमा देशका जनताहरूलाई सुखदमय व्यवस्था मिलाउनु पर्ने हुन्छ। यसले राजनीतिक अस्थिरता हुनुमा त्यसलाई विषयलाई महत्वपूर्ण कारणहरू मानिँदैछ भन्दै ठानिँदैछ भन्दै बताएको छ। राजनीतिक अस्थिरता र त्यसका कारणले देखा परेको अन्य समस्याहरू केन्द्रित हेरेर संविधान संशोधनका विषयहरू बनाउनु पर्छ भन्दै रवि लामिछानेले बताएका छन् भने निर्वाचनमा कुनै न कुनै दलको सहज ढङ्गले बहुमत प्राप्त गर्न नसक्ने विडम्बनापूर्ण अवस्थालाई परिवर्तन गरिने पर्ने नै आवश्यक रहेको देखिएको छ भन्दै बताएको छ भने यही अस्थिरता क्षुद्र सत्ता स्वार्थका लागि गठबन्धन हुने, आर्थिक विकास, सामाजिक सन्तुलनका लागि यस क्षेत्रमा राजनीतिक दल गम्भीर हुन नसक्ने कुराले जनता निराश र जनतामा निराश उत्पन्न भएको देखिन्छ भन्दै बताएको छ। दर्शक मान बाबर, योसँगै आजको समाचार तपाईँहरूमा राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ रिपोर्टको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।